जय होस्। गुरुवर थे त्यक्त राज्य भगवान राम को महिमा एउटा श्लोकले गाएको छ। पिताको आज्ञा पालन गरेर राज्यलाई छोडेर उहाँ जंगलतिर जानुहुन्छ। आज जुन समयमा हामी उभिएका छौँ, हामी नेपालीहरू, हामी कल्पना गर्न सक्छौँ हामीले के भोगिरहेका छौँ, हाम्रो धरतीले के भोगिरहेको छ। त्याग भन्ने कुरो के, बलिदान भन्ने कुरो के, संयम भन्ने कुरो के, मानवता भन्ने कुरो के, उदारता भन्ने कुरो के, सुधारता भन्ने कुरो के, कसैको दायित्व पनि छ मेरो शरीरमा अङ्ग प्रत्यङ्गमा भनेर चिन्तन गर्ने एउटा पद्धति नै हाम्रोमा त ओइलाएको छ। एउटा त्यत्रो सम्राट हुने दिन, एउटा महाराजा धीराज हुने दिन उहाँ जङ्गलतिर जाँदै हुनुहुन्छ पिताकै आज्ञाले गर्दा। सायद जाँदैन थियो होला अर्को भएदेखि, रामजी नै त्यस्तो हुनुहुन्थ्यो। किन जाइरहनु पर्ने म जङ्गल, सेनालाई पुरा राज्यभरि लाउट गरेर कुर्सीमा बस्दा भएकै थियो नि, हुँदैन थियो र। तर त्यसो गर्नु भएन, त्यसो गर्नु भएन। पिताको आज्ञाभन्दा ठुलो यो राज्य होइन मेरा लागि भनेर। मर्यादा के हो श्रद्धेय भक्तजन, जीवन मर्यादामा टिकेको छ। यदि मर्यादा उल्लङ्घन हुनु हो भने जीवनमा मानव रहिँदैन। हाम्रो सिमाना भनेको मर्यादा हो। मर्यादा उल्लङ्घन भयो केही रहन्न। भगवान राम जङ्गल जानुहुन्छ। परमात्मा राम बालकालमा वशिष्ठको आश्रममा गएर पढ्नुहुन्छ, गुरुको सेवा गर्नुहुन्छ। धेरै दिन पछाडि विश्वामित्रले भन्नुभयो, राम जनकपुरमा राजा जनककी छोरी सीताको स्वयंवर छ, हेर्न जाने भन्नुभयो विश्वामित्रले। सीता कथा श्रवण दीपितरिच्छयेन सृष्टम विलोक्य नृपते दर्शकन्दरेण। जाने भन्नुभयो। रामजी त बोल्नु भएन, गुरुको अगाडि कसरी बोल्नु त्यस्ता कुरा। टाउको हल्लाउनु भयो। गुरुको आज्ञा हो भने हुन्छ नि भन्नुभयो, बोलेर होइन इसाराले। विश्वामित्रले बुझ्नुभयो रामजी जान चाहनुहुन्छ। लक्ष्मणलाई साथमा लिएर विश्वामित्र राजा जनकले भर्खरै विवाह पञ्चमी गएको छ। सायद आज षष्ठी हो, हिजो थियो होला विवाह पञ्चमी। भगवान राम र सीताको विवाह भएको तिथि पनि यही मङ्सिर महिना। नेपालकी छोरी सीता, भगवती जगतजननी आदर्शमयी देवी, लक्ष्मीको अवतार हो सीता। भगवान राम जनकपुरतिर लाग्नुभयो। जाँदा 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 जनकपुर पुग्नुभयो। जनकपुरमा त्यो दिन देश विदेशका राजा महाराजाहरू आएका थिए स्वयंवर हेर्न, स्वयंवर गर्न। सबै श्रृङ्गार पेटार भएको थियो जनकपुर, दुलै जस्तै श्रृङ्गारिएको थियो जनकपुर। ज्ञानी जनकको राज्य थियो जनकपुर। जनकपुरको सुन्दरता त्यतिखेर यस्तो राम्रो थियो। आदरणीय सज्जन भक्तजन, स्त्री सङ्गीतम गतिमती प्रथयञ्चकार। भगवान राम आउनुभयो। बाटामा फुलबारी रहेछ, बगैँचा रहेछ। बगैँचामा सीता माता चाहिँ त्यो स्वयंवरको माला बनाउनको लागि राम्रा राम्रा फुल टिप्न भनेर त्यतिखेर गएको बेला रामजी र सीताजीको दर्शन भेट भयो। ओम नमः शिवाय। अचम्मको भेट, फुलबारीमा भेट भयो, शुभ मानिन्छ। गाईका गोठमा भेट भयो, शुभ मानिन्छ। मसान घाटमा भेट भयो, अत्यन्त अशुभ मानिन्छ। खरानी भएको ठाउँमा कुनै अभिनव मान्छेसँग भेट भयो, मङ्गल हुँदैन। यसका यी भेटका पनि लक्षण छन् के शास्त्रमा। अब सबै भन्ने मौका पनि छैन, समय पनि छैन मसँग। एक दुईवटा भन्ने। फुलबारी, फुल जहिले पनि राम्रो। यात्रामा फुल देख्नुभयो, शुभ हुन्छ। यात्रामा हिँड्दै गर्दा तपाईँलाई कसैले माला लगाइदियो, शुभ हुन्छ। एउटा फुल हातमा लिएर, दुबोरा फुल लिएर हिँड्नुहोस्, सधैँ शुभ हुन्छ, मङ्गल हुन्छ भनेको छ। यो गणेश पुराणको पाठ भइरहेको छ। यहाँ चर्चा आउँछ दुबाको, यति ठुलो महिमा छ दुबाको। यहाँ के गर्नु, अब यहाँ गणेश पुराणको व्याख्यान गर्ने समय मसँग छैन। भागवत भन्दा भन्दै अब 5 बज्छ होइन, 1 बजेको थियो अघि त। गणेश पुराणको पनि केही सार बताउनु पा हुन्थ्यो भन्ने लाग्यो हो। हेरौँ समय मिल्यो भने आधी घन्टा जति। मङ्गल हुन्छ भनेको छ। फुलबारीमा भेट भयो सीताको र रामको। आपसमा बोलीचाली हुँदैन थियो। यसो हेर्न पनि अलि लुकी लुकी, कसैले देख्छ कि ओम नमः शिवाय भन्नुपर्ने युग थियो। सो हेर्नुभयो, ओहो यो अप्सरा जस्ती कन्या को होलिन् भन्नुभएछ मन मनमै। यी गन्धर्व जस्ता पुरुष को होलान् भन्नुभएछ उहाँले पनि मन मनै होइन। दुइटैले मनमा सङ्कल्प त गरे नि। सङ्कल्प हो, यो मानसिक सङ्कल्प हो। गन्धर्व भनेको राम्रो हो, अप्सरा भनेका भने राम्रा हुन्। राम्रालाई अप्सरा भनिन्छ भने राम्रालाई गन्धर्व भनिन्छ। पुरुषले राम्रो रहेछ भने गन्धर्व भनिन्छ। यो एउटा भनाइ हो, पुरानो भनाइ। बोलीचाली भएन। सीताजीले
फुल टिप्दै हुनुहुन्थ्यो अरे हात चलेन अरे यत्तिकै फुलमा हात राखेको छ आँखा उतै गएका छन् हेरिरहन् भगवान् राम पनि हेर्दै हेर्दै मन्दा मन्दा मुस्कुराउँदै हिँड्नुभयो अघि अघि गुरु हुनुहुन्थ्यो पछि भाइ थिए बिचमा रामजी हुनुहुन्थ्यो गएर जनकपुरमा जहाँ आसन लगाइएको थियो विश्वामित्रको त्यहीँ गएर बस्नुभयो रामजीको दर्शन गरेर विश्व अयोध्यावासी निहाल भए आनन्द विभोर भए आज जनकपुर नगरी निहाल सखिया अवधी भाषामा राम बोल्नुहुन्छ मैथिली भाषामा सीता बोल्नुहुन्छ मैथिली पनि हाम्रो देशको भाषा हो अवधी भाषामा क्रियापदलाई बा भनिन्छ बा भन्ने बित्तिकै चाहिँ के बुझिन्छ भने के छ भन्नु पर्यो भने अगाडिपट्टि बा शब्दको प्रयोग गरिन्छ त्यो चाहिँ अवधी भाषा भोजपुरीमा पनि त्यस्तै त्यस्तै हुन्छ मैथिलमा पनि लगभग त्यस्तै हुन्छ कति करैछि भन्नु भने के गर्दैछस् यो मैथिल भाषा हो भाषा सिक्नुपर्छ धेरै भाषा सिक्नुपर्छ बहुभाषी हुनुपर्छ भन्छु म त हाम्रा देशमा जति पनि भाषाहरू छन् त्यही भाषा सिक्दा हाम्रो गौरवै बढ्छ गौरव नबढ्ने होइन बहुभाषी हाम्रो देश भनेको बहुभाषी देश हो यो देशमा धेरै भाषा बोलिन्छ अवधी भाषा पनि बोलिन्छ मैथिल भाषा पनि बोलिन्छ भोजपुरी पनि बोलिन्छ यी हाम्रा यो देशका स्थानीय भाषा हुन् यिनीहरू त्यसरी नै भगवती जगतजननीले बोल्ने भाषा चाहिँ मैथिल भाषा थियो कवि विद्यापतिको भाषा हो मैथिल यो बारेमा यति नै बोलौँ भगवान् राम चाहिँ अवधी भाषामा बोल्नुहुन्थ्यो दुवैको भाषा मिल्दो जुल्दो थियो भाषा मिले पनि नमिले पनि विचार मिल्यो भने हुन्छ गएर आसनमा बस्नुभयो सबैले हेरेर मक्ख पारे कति राम्रो राजकुमार आयो कति राम्रो रहेछौ हाम्रो त छैन अब उपाय भनेछन् अरे त्यहाँ आए जति चुपै लगाएर बस्यो अरे उठ्नै नसक्ने भन्छ रामजीको त नौ नारी घलेर आयो भन्छ नि त्यस्तै भयो अरे अब हामीले नबोले हुन्छ अब यहाँ त यस्ता यस्ता मान्छे आउँदो रहेछन् भो अब नउठ्ने भनेर रामजीलाई हेरिरहे अरे बिहानदेखि बेलुकैसम्म एकटक लाएर हेरे कोही निदाइरहे अब सीताजी आइन् धनुषको पूजा गर्ने बेला भयो रावण पनि आएका थिए रावणले सकेनन् उठाउन धनुषले किच्याएर झन्नै मरे सीताजीले बचाइदिन् रावणले भने मेरो प्राण आज जाने थियो सीता माता तिमीले मलाई बचाइदेऊ म तिमीलाई एकपल्ट मेरो राज्य देखाउन लङ्का लान्छु म धेरै दिन भयो संसार आएको मर्न चाहन्छु प्राण पनि जाँदैन भक्ति गरौँ म सक्दिनँ म विरोध गर्छु रामका हातबाट मर्छु आमा तिमीलाई म एकपल्ट म मेरो राज्यमा लान्छु भनेर प्रतिज्ञा गरेका थिए रावण पापी होइनन् यति कुरा बुझ्नु होला रावण पापी होइन रावण महापण्डित हुन् रावणले त कस्ता कस्ता स्तोत्र मन्त्र लेखेका छन् जटा टवी गलत जलत प्रवाह पावित स्थले गले बलम विलम्बितां भुजंग तुंग मालिका डमट डमट डमन निना दबट डमर वयम चकार चंड तांडवम तनो तन शिव शिवम जटा कटा हसम भ्रमम भ्रमम पनिल कस्तो राम्रो निर्झरी बिलोल बीचि बल्लरी विराजमान मूर्धनी धगत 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 जल ललाट पट्ट पावकै किशोर चन्द्रशेखरे रति प्रतिक्षणममा लेख्ने मान्छे विद्वान होइन आजसम्म त्यस्तो स्तोत्र लेख्ने मान्छे कुनै दुनियाँमा पण्डित जन्मिएको छैन अनि रावण कसरी पापी मान्छेले बुझ्न सकेनन् रावणको बारेमा रावण त महापण्डित थिए महावैज्ञानिक थिए महाविचारक थिए सीताजीलाई उनले दुराशय राखेर लगेकै थिएनन् मुक्तिको लागि लगेका थिए सीताजीले प्राण बचाइदिएकी थिइन् अनि उनले सीताजीलाई कहिल्यै छोएनन् पनि उनले हरण गर्दा पनि धरती सहितै उठाएका छन् रामायण हेर्नुहोस् किन धरती सहितै उठाउनु पर्यो त यदि आशयमा अलिकति खोड थियो भने यसकारण अलिकति हामीले शास्त्र जसरी बुझ्नु पर्थ्यो जगद्गुरु शङ्कराचार्य निश्चलानन्द महाराजले एकपल्ट प्रवचनमा भन्नुभएछ सनातन धर्म त साह्रै राम्रो धर्म थियो तर यसलाई लागू गर्न चाहिँ अलिक गल्ती भयो र हामीले दुःख पायौँ भन्नुभएछ नेपालगञ्ज आएको बेलामा भर्खरै उहाँको प्रवचन मैले कान्तिपुरमा पढेको थिएँ मेरो हृदय छोयो त्यो कुराले हामीले एकदमै कतिपय कुराहरूमा चाहिँ एकदम भ्रम पालेर बसेका छौँ आजसम्म पनि त्यो भ्रमलाई हामीले फुटाउन चिर्न सकेनौँ एउटा कुरा भक्तजन एउटा कुरा थियो रावणको गल्ती हाम्रा करोडौँ गल्ती छन् उनको त एउटै थियो अर्काको राम्रो चिज देख्न चाहँदैन थियो आज कसले देख्न चाहन्छ होला त्यो कुरा त हेर्नुहोस् त अर्काको राम्रो चिज चाहिँ आफ्नो पारिहाल्नु भन्थ्यो उसले त्यत्तिकै मात्रै हो दुर्गुण बहुत ठुलो पण्डित बहुत ठुलो विकसित राष्ट्रको एउटा व्यक्ति लङ्कालाई उसले सुनले मोरेको थियो लङ्काका वासीहरू बहुत सम्पन्न थिए त्यो जमानामा पनि सुनको लङ्का भन्ने कहावत थियो त्यस्तो राष्ट्रको अधिपति थियो रावण उसले सीताजीलाई लगेर
हरण गर्नुको कारण मैले बताएँ, थोरै कुरा बताएँ, थोरै कुरामा धेरै कुरा बुझिदिनु हुनेछ हजुरहरूले। भगवान श्री राघवेन्द्र भगवान हेरिरहनु भएको छ। रावण फर्केर गए। त्यसपछि जनक राजाले भने, अब कोही वीर क्षत्रियहरू छौ भने आओ, होइन भने त मेरी छोरी अब कुमारी नै रहने रहेछन्। अब यो वीरहरू रहेन रहेछन् धरतीमा, सबै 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 काम नलाग्ने मात्रै जन्मिएछन्। यो धनुष उठाउने कोही पनि रहेन रहेछ। धिक्कार भयो, छोरीको विवाह गर्न सकिनँ, मैले प्रतिज्ञा गरेको पनि बेकार भयो भनेर जनक राजाले दुखेसम्म रहँदाखेरि लक्ष्मण आसनबाट उठेर भने, खबरदार मेरा दाजुलाई गाली गरौला राजन, मेरा दाजु यहाँ बस्नु आएको छ, अधिपति हुनुहुन्छ, अयोध्याका परमेश्वरको अंश हो उहाँ। यदि रामजीको आज्ञा भयो भने तिम्रो धनुष टकै म पृथ्वीलाई टुक्रा टुक्रा बनाइदिन्छु, धेर किन बोल्छौ जनक भनेर बालक लक्ष्मण कराए। लक्ष्मणको बोलीमा मिठास थियो, सबैले सुनेर हाँसे। अरे सानो फुच्चे छ, बोल्न त खुब मिठो बोल्दो रहेछ भने अरे सबैले। वीर बोल्दो रहेछ, वीर रहेछ मान्छे। भगवान रामले भन्नुभयो, बाबु धेर बोल्नु हुँदैन त, नयाँ ठाउँमा आएर पछाडि बस, अघि नसर भन्नुभएछ। लक्ष्मण गएर थर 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 कामदै छेउमा बसे आसनमा। भगवान राम उठ्नुभयो आसनबाट, उठेर गुरुलाई प्रणाम गर्नुभयो। गुरुलाई प्रणाम गर्नुभयो, माता पितालाई सम्झिनुभयो, सबै ऋषिहरूलाई प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। गएर धनुष राखेका ठाउँमा गएर पूजा गर्नुभयो। हौ मेखा, सुन्दर धनुषको पूजा गर्ने विधान छ शास्त्रमा। पूजा गर्नुभयो, हे रुद्र भगवान मलाई विजय गराइदिनुहोस्, अपमान नहोस् हजुर, तपाईँको धनुष टुटाउँदैछु, गल्ती भयो भने माफ पाऊँ भन्नुभयो। 3 पल्ट परिक्रमा गर्नुभयो धनुषको। त्यसपछि भगवान रामले धनुष यसरी हातमा राख्नु हुँदाखेरि लक्ष्मणले भन्नुभयो, पृथ्वी सावधान है, भगवान धनुष टुटाउँदै हुनुहुन्छ, नकाम्नु नि, नहातिनु नि भनेर सबै दिक्पालहरूलाई समाधान गर्नुभयो, सावधान गर्नुभयो लक्ष्मणले। सीताजीले भाकल गर्नुभयो त्यतिखेर, हे गणेशजी महाराज, यी रामजी महाराजले यदि धनुष टुटायो भने तिमीलाई 108 लड्डु चढाइदेऊली भनिछन्। भाकल त मनमा पो हुन्छ त। सीताजीले भाकल गरेको विश्वास थिएन, त्यत्रो धनुष टुटेन भने बर्बाद हुन्छ आज भनेर। यति राम्रा मान्छे छन्, हेरिरहँ जस्ता छन्, भरे धनुष टुटाएन भने इतिहास बर्ला भनिकन भगवान गणपति महाराजको भाकल गरेर दुबो र लड्डु चढाइदिन्छु भनिछन्। गणेशजी पनि साह्रै खुसी हुनुहुन्छ नि, साह्रै छिटो खुसी हुनुहुन्छ। दुबो र लड्डु प्रिय लाग्छ गणपति महाराजलाई। किन भन्दा लड्डु मिठो हुन्छ। जसको हृदय कुँडिएको छैन नि, जसको हृदयमा ईर्ष्या छैन, क्रोध छैन, हृदय मिठो छ, मन मिठो छ, उसको लागि त गणपति महाराजले विघ्न पार्नु नै हुन्न नि। अनि दुबो किन प्रिय लागेको त भन्दा दुबोमा त ऊर्जा शक्ति छ। दुबोमा जति ऊर्जा छ नि त्यति कुनै वनस्पतिमा पनि छैन। दुबो जस्तै खडेरीमा पनि बाँच्छ। जो जस्तै दुःखमा पनि धैर्य धारण गर्छ नि, त्यो प्रति गणपति महाराज छिट्टै खुसी हुनुहुन्छ। त्यो दुबो मन पराउनुको चाहिँ अर्थ छ गणेश। दुबोले खुन बढाउँछ। दुबो खाने गर्यो भने एकदम हेमोग्लोबिन बढ्छ दुबोले। अनि दुबो भनेको त त्यो दुबाको गन्धले कतिपय रोगहरू नाश हुन्छ। दुबोलाई त अमृतको भाइ भनिएको छ। देवताहरूले अमृत उत्पन्न गरेर त्यो कलश चाहिँ दुबामा राखेका थिए अरे। अनि दुबालाई त्यो वरदान छ, जस्तै खडेरीमा पनि उमर्दैन। त्यही भएर देउसे भैलेले दुबाको भन्छन्, दुबो जस्तै मौलाइरहनु भन्छ। उपस्थित सज्जनवृन्द, भगवान रामले गएर धनुषलाई पूजा गर्नुभयो, हतार गर्नु भएन। सहसा विदधि तनक्रिया, हतारमा केही कुरा गर्नुहुन्न। दुईटै भागलाई समातेर बिस्तारै उठाउन लाग्नुभयो। देवताहरूले आकाशबाट हेरिरहेका छन्। पृथ्वीवासीहरू हात जोडेर बसेका छन्। सक्दैनन् होला, साना छन् मान्छे, पल्टाएर मार्छ होला। यो धनुषले सानो छैन, यो धनुष 300 वीरहरूले बोकेर ल्याएको धनुष हो। सानो हो र शिवजीले चलाउने धनुष? सामान्य धनुष होइन यो। फेरि पनि भगवानले जुरुक्क उठाउनु भयो। उठाएर यताको भाग यता तान्नु भयो, यताको यसरी। धनुष टुटाउनु छ नि त, माथि फुट्नेवाला छ धनुष। यताको भाग यता तान्नु भयो, यताको तान्दै जब एउटा भागलाई अर्को भागमा जोडिन मात्रै लाग्यो, त्यो चट्याङ भएर आकाशमा गयो एउटा टुक्रो रामचन्द्र भगवानको। देवताहरूले बर्र फुलको वर्षा गरेर भगवान श्री रामलाई फुलले पुरिदिए। यो त वीरभोग्य वसुन्धरा अरे नि, वीरहरूको लागि सारा संसार उज्यालो छ। भगवान श्री रामले धनुष टुटाउनु भयो। एउटा टुक्रो आकाशमा गयो, एउटा टुक्रो पातालमा गयो, एउटा टुक्रो धरतीमै छ हाम्रो देशको धनुषा जिल्लामा।
भगवान रामले धनुष टुटाएको कुनै नयाँ देश होइन, हाम्रै देश हो। यही पुण्यभूमि हो, यही देवभूमि हो, धनुषा जिल्ला हो। आज पनि त्यहाँ गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ तपाईँले रामको पराक्रम। भगवान रामले धनुष टुटाउनु भयो। माता सीता जयमाला लिएर आइन् पूजा गर्नको लागि। रामचन्द्र भगवानको पूजा गरिन्, परिक्रमा गरिन् अनि जयमाला लगाउन भनेर आइन्। सारा नगरवासीहरू फुल लिएर भगवानलाई पर्सिन आए, श्रीरामलाई पर्सिन आए, श्रीरामलाई पुज्न आए। भगवान रामको जयन्ती पर्सिन भनेर सारा जनकपुरवासी सखीहरू हातमा फुल, माला, लाजा, अबिर लिएर भगवान राम र सीताको दर्शन गर्न, पूजा गर्न भनेर जनकपुरमा आएका छन्। सुन्दर वर्णन छ। आदरणीय भक्तजन, यसलाई सीता स्वयंवर राम विवाह भनिन्छ। श्री भागवतको नवस्कन्धको चर्चा गरिरहेको छ 11 अध्यायको। श्री रामचंद्र भगवान को जय। श्री सीता स्वयंवर को चर्चा मैले यसरी गरेँ। आदरणीय भक्तजन बस्नुहोला, हल्ला नगरिदिनुहोस्, शान्त। परमात्मा राम र सीताको विवाह मङ्सिर महिनाको पञ्चमी तिथिका दिन भयो। हिजो मात्रै भयो, आज षष्ठी तिथि हो। त्रेतायुगमा भगवान श्री राम प्रकट हुनुभयो र सीता र रामको मिलन भयो। अयोध्यामा आउनुभयो। युवराज हुने भोलिपल्ट रामजी जङ्गलमा जानुभयो। जङ्गलमा घुम्दै घुम्दै धेरै दुःख पाउनुभयो। भगवान रामले सबै कुरा छोडेर भगवान राम जङ्गलतिर लाग्नुभयो। नाउ चलाउनेलाई भगवान रामले जीवनदान दिनुभयो। भगवान परमात्मा राम विश्वामित्र, भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, भरद्वाज ऋषिको आश्रममा जानुभयो। हल्ला नगर्नु होला। अनि चित्रकूटमा गएर 9 वर्ष बस्नुभयो। अत्रि र अनसुयाका आश्रममा गएर उपदेश लिनुभयो। माता अनसुयाले भगवती सीतालाई कहिले अक्षय हुने कुण्डल दिन, मैले यो कुण्डल अगाडि नै देवताबाट प्राप्त गरेकी थिएँ, छोरी लगाऊ है, विपत्तिमा काम लाग्छ भनेर सीताजीलाई माता अनसुयाले कस्तो माया गरेर छोरीको रूपमा दाइजो दिन कुण्डल, एकदम राम्रा कुण्डल थिए। ती कुण्डल लगाइरहँदा कसैले पनि कहिल्यै पनि कुनै अवस्थामा पनि दुःख, द्वन्द्व र कष्ट नदिने प्रतिज्ञा त्यो कुण्डलभित्र थियो। माता सीताले ग्रहण गर्नुभयो। जाँदा जाँदै जङ्गलमा जाँदा जाँदै भगवान राघवेन्द्र प्रभु धेरै अनकन्टार जङ्गलभित्र प्रवेश गर्नुभयो। धनुष बाण लिएर अघि अघि लक्ष्मण हिँड्नुहुन्थ्यो। भगवान रामको रखबारी गर्दै सीता साथमा लिएर जङ्गल जानुभयो। धेरै दिनसम्म चित्रकूटमा बसेर सबै ऋषिहरूलाई जीवनदान दिनुभयो। अनि फेरि जानुभयो। जाँदा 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 पञ्चवटीमा बस्दै रहँदाखेरि विराट अथवा रावणले पठाएको एउटा यान्त्रिक मानव थियो। दानव हो, तर ऊ भगवानबाट मर्न चाहन्थ्यो। सुनको मृग भएर आयो। भगवती सीतालाई लाग्यो यो सुनको मृगको छालामा बसेर म ध्यान गर्न पाए कति राम्रो हुन्थ्यो होला। रामजी, स्वामीजी ल्याइदिनु न भन्नुभयो। यो लीला थियो रामजीको। रामजी जानुभयो। लक्ष्मणलाई भनेर कि सीताको सुरक्षा गराए भनेर। मर्ने बेलामा त्यो राक्षसले भनेछ, हे लक्ष्मण म मरे है भनेछ। अरू त राम भनेर मर्थ्यो, त लक्ष्मण भनेर पो परमधाम गएछ। सीताजीलाई शङ्का लाग्यो, रामजीलाई विपत्ति पर्यो होला, भाइ जाऊ न। लक्ष्मण मानेनन् जान। सीताजीले दुर्वाच्य बोल्नुभयो। यति बुझ्नु होला, धेरै कुरा म गर्दिनँ यो बारेमा। सीताजीले दुर्वाच्य बोल्नुभयो लक्ष्मण भाइलाई। के बोल्नुभयो? रामायण पढ्नु भएको भयो, हजुरलाई थाहा छ? पढ्नु भएको छ? छैन? सीताजीले नबोल्ने कुरा बोलिन्। त्यो कुरो खोइ के भन्नु। कस्ता कस्ता मान्छेले पनि कहिले कहिले त बोल्दा रहेछन्। सीताजीले त्यस्तो कुरो नबोलिदिया भए पनि हुन्थ्यो, तर बोलेर छोडिन्। लक्ष्मणलाई शङ्काको दृष्टिले हेरिन्। राम मर्लान् र अनि तिमीले फेरि घर गृहस्थी गरौँला भन्ने सोचेका होला, त्यो असम्भव छ। मैले त मिलाएर भने, तर अझै कठोर वाक्य बोलिन् सीताजी। लक्ष्मणलाई असह्य लाग्यो। धरतीमा एकपल्ट हिर्काएर भने लक्ष्मणले, हे चण्डी, तिम्रो कल्याण हुने छैन। म निरपराधी मान्छेलाई तिमीले यस्तो आरोप लगायो, तिम्रो कल्याण हुने छैन। फेरि पनि दाजुको आज्ञा छ, मैले यो लक्ष्मण रेखा काटेँ। यो लक्ष्मण रेखाबाट बाहिर नआउनु नि भनेर लक्ष्मण रेखा काटेर यन्त्र स्थापना गरेर अनि लक्ष्मण गए। के गर्नु, कस्तो बाध्यता छ।
नजाउँ त सीताको त्यस्तो, जाउँ त रामजीले भन्नुहुन्छ किन आइस बाबुजीलाई छोडेर, सुरक्षा गर्नुपर्ने थिएन तैँले। साह्रै दिल दुखारे लक्ष्मणलाई, म अर्को जन्ममा भाइ भएर जन्मेछु भने त के र रामजी, म दाजु भएर जन्मिन्छु अनि देखाउँछु पावर भनेछ लक्ष्मणले। भाइ हुँदाको यो दुःख त म पछि तिरौँला न ऋण भनेर। त्यही भएर अर्का जन्ममा लक्ष्मणजी बलराम भएर आउनुभयो, रामकृष्ण भएर आउनुहुन्छ। प्रसङ्ग भोलि बताउँला यहाँलाई। सीतालाई हरण गरेर रावणले लग्यो। त्यसपछिका दिनहरू रामजीका विलापमय भए, दुःखमय भए, कष्टमय भए, द्वन्द्वमय भए। जङ्गल जङ्गल जानुभयो, हनुमानसँग भेट भयो, सुग्रीवसँग मितलाउनु भयो, बालीलाई अन्त्य गर्नुभयो। जाँदा जाँदै सुतीक्ष्णलाई भेट्नुभयो, अस्तिको आश्रममा पुग्नुभयो। जटायु नाम गरेको एउटा गिद्ध थियो, गिद्धलाई रावणले पखेटा काटेर मर्नु न बाँच्नु बनाएको थियो। काखमा राखेर रामजीले उद्धार गर्नुभयो गिद्धको। गिद्धलाई छुनु हुँदैन भन्छन्, तर रामजीले त काखमा राखेर गिद्धको उद्धार गर्नु हो। जटायु मरणम सुग्रीव सम्भाषण। त्यो भाग्यमानी गिद्ध कुन थियो, के नाम थियो भन्दा जटायु। भगवान रामले मुक्ति गराएको गिद्धको नाम हो जटायु। साह्रै भाग्यमानी गिद्ध थियो। सीताजीका गहनाहरू उसले सम्हालेर राखेको थियो। माथिबाट उड्दाखेरि सीताजीले गहना फ्याँकेकी थिइन्, देखाइदियो। सीताका गहना देखेर रामलाई झन् ठुलो पीडा भयो, चिन्ह देखेर। त्यसपछि उहाँ हनुमानजीका साथमा सुग्रीवका किष्किन्धामा जानुभयो। कई दिन त्यहाँ बस्नुभयो वर्षा ऋतुभरि। त्यसपछि सबै बाँदरहरूलाई दक्षिण पूर्व पश्चिम उत्तर फर्काएर सीताजी खोज्दै जाँदा हनुमानजी चाहिँ जाने निर्णय भयो लङ्कामा। कसरी तर्ने अब, कोही तर्न नसक्ने भए त्यत्रो ठुलो समुद्र। तर हनुमानजीलाई बालीका छोरा ज्ञानी थिए अङ्गद। अङ्गदले भने हनुमान तिमी त वायु हौ, उड्न सक्छौ, हामी उड्न सक्दैनौँ। भोलि सुग्रीवले हामीलाई कुटी कुटी मार्छ, हाम्रो ज्यान त यसै पनि गयो उसै पनि गयो, हामी त समुद्रमा डुबेर मरौँला। तर तिम्रो बुद्धि विवेक छ, जाऊ न, उडेर जाऊ न, तिमी मर्दौ न। सारा इतिहास बताइदिए जाम्बवानले र अङ्गदले हनुमानजीको। हनुमानमा शक्ति जागो, मान्छेको शक्ति पो जगाउनु पर्छ त। तर्छु आज समुद्र आज सहजै भन्ने इरादा धरी। रामायण छैन लेख्यो, कोही पढ्दैन र के भन्नु, कोही पढ्दैन, कसैलाई पढ्न मन लाग्दैन। सोझो गराइकन घाट कुद्या त सैता, वायु सरे हुन गया हनुमान जसैता। रामायण सुन्दरकाण्ड साह्रै मिठो पो छ त पढ्दा। हनुमानजी उड्नु भयो। हनुमान माथिबाट माथि माथि उड्दै जानुभयो। एउटै राक्षसले डिस्टर्ब गरिन्, एक मुक्क हनेर तिमीलाई पनि ती सुहा बनाइदिनु भयो। आदरणीय भक्तजन, वास्तवमा भन्नुपर्छ हनुमानजीको पुरुषार्थ हेरेर त मलाई लाग्छ धन्य हो हनुमानजी। रुद्रावतार तपाईँको लीला, तपाईँको लीला अपरम्पार छ, महान छ। मैनाक पर्वतले विश्राम गर भन्दा पनि भने रामको काम नगरी म कहाँ विश्राम गर्छु र भने हनुमानजी गए। हनुमानजी जब लङ्कामा पुग्नुभयो, जाँदा सबै सुतेका रहेछन् अरे। ती सुतेका राक्षसहरूलाई सबैलाई चिन्ह लगाइदिनु भएछ अरे। त्यो लङ्काभरिका राक्षसका साना साना ठुलाका जम्मैका यो मास्तिरपट्टिका यो के भन्छ यसलाई, जुङ्गा लगाइदिनु भएछ अरे। अँगारका राति ओम नमः शिवाय। बेलुका त नलाइसुतेका थिए, बिहान जम्मैका जुङ्गा पलाएका थिए। के भयो यो? सबै त पुरै लङ्का भरिका ती युवकहरू जति थिए सबैका जुङ्गा पलाएका छन्। पक्कै लक्षण राम्रो छैन, कसो गर्ने होला? ज्योतिषीहरूलाई बोलाउँदाखेरि बाँदर देउ लागेको छ भनिदियो। भक्तवत्सल भगवानको चिलदेउ र बाँदर देउ हुन्छन्, सुनिराख्नु, काम लाग्छ। एउटा चिलदेउ हुन्छ, एउटा बाँदर देउ हुन्छ। बाँदर देउ आयो भने चाहिँ जुङ्गा पलाउँछन्, ओम नमः शिवाय। चिलदेउ आयो भने चाहिँ टुप्पी उड्छ, ओम नमः शिवाय। यो टुप्पी उडाउने कुरा हो। हनुमानजी महाराजले सबै चिन्ह लगाइदिनु भयो। अनि सीताजी खोज्दै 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 जाँदा सीताजी भेटिनु भएन। कहीँ जाँदा पनि सीताजी भेटिनु भएन। एउटा अशोकको वनमा गएर माथिबाट हेर्नुभयो, सीताजी तल बसेर रामजीको मन्त्र जप्दै हुनुहुँदो रहेछ। साह्रै दुःखमा हुनुहुन्थ्यो सीताजी। रामजीलाई सम्झिएर सीताजी पुकारा गरिरहनु भएको थियो। वृक्षमाथि बसेर रुखका पत्तामाथि सानो रूप धारण गरेर हनुमानजी महाराजले रामायण पाठ गर्नुभयो। अयोध्यामा एउटा राजा भए, उनकी 3टी रानी भए।
कौशल्याका श्री राम छोरा जन्मे सबै कथा भन्नुभयो हनुमानजीले रुखमाथि चढेर। सबै भनिरहँदाखेरि सीताजीलाई शङ्का लाग्यो यो रावणले अब अर्को रूप धारण गरेर मलाई तर्साउन आएछ क्या र, कोष त बाहिर निक्लिन, मेरो हृदय किन जलाउँछस् भन्नुभयो सीताजीले। हनुमान फुत्त अगाडि आउनुभयो, सानो बालक राम्रो हेरौँ हेरौँ लाग्ने। सीताजीलाई डर लाग्यो यो रावणको माया होला, बाँदर भएर आएछ मलाई तर्साउन भन्ने लाग्यो अरे। त्यतिखेर बोल्नु भएन, आँखा चिम्लिनु भयो। हनुमानजीले भन्नु माता म रामजीको दूत हुँ, हजुरलाई एउटा औँठी लिएर आएको छु राम नाम लेखेको भनेर औँठी निकालेर दिनुभयो। रामजीले पठाउनु भएको थियो थिएन औँठी, लु चिन्हको रूपमा मैले ल्याएको छु, प्रमाणका रूपमा हेर्नु त यहाँ। त्यो औँठी हेर्दा त साँचो रूपमा रामजीकै हो। गदगद हुनुभयो सीताजी, से धेरै खुसी हुनुभयो। अनि सोध्नुभयो तिम्रो र रामजीको कसरी मित्रता भयो त, तिमी बाँदर भगवान राम नर, सबै कुरा सुनाइदिनु भयो। आमा चिन्ता नगर्नुहोस्, रामजी आउँदै हुनुहुन्छ, खबर लिएर जान्छु म, मलाई साह्रै भोक लागेको छ, खाना पनि कोही दिँदैनन् यो लङ्कामा, सबै मलाई बाँदर भनेर कुट्छन्, कसो गरौँ अब भन्दा सीताजीले भन्नुभएको छ यो अशोक बगैँचा छ बाबु, हेर सबै फल फलेका छन्, पेटभरि खानु, क्षति चाहिँ नगर्नु है भन्नुभयो माता सीताले। खाऊ पेटभरि खाऊ, भोकाका रहेछौ। सीताजीको आज्ञा पाउनु भयो र बगैँचामा जानुभयो। हनुमानजीको अब लीला विचित्र थियो, सबै रुख उखेल्न थाल्नु भएछ। नौखेली खाएको भए पनि त हुन्थ्यो नि त, होइन? एउटै रुख पनि राख्नु भएन, सारा बगैँचा उखेलेर ढुटो पिठो बनाइदिनु भयो। त्यो पहरेदारहरूले कुट्न आउँदा सबैलाई एक एक मुक्का हानेर मुर्छा पार्नुभयो, कोही उठ्न सकेन। एक मुक्का खाएपछि लडिगयो, लडिरहेछ। एउटाले कुदेर गएर भनेछ मेघनाथलाई, हजुर सको है सको, एउटा बाँदर आएर बगैँचा स्वाहा बनायो। रावणका छोरा आए, एउटालाई त स्वाहा बनाइहाल्नुभयो हनुमानजीले, अर्काले आएर बाँधेर लिएर गए। हनुमानजीले भन्नुभयो यो ब्रह्मास्त्र यसले प्रयोग गरिया छ, म बन्धनमा पर्नु पर्यो, किन ब्रह्माको सम्मान गर्नुपर्छ भनेर हनुमानजी जानुभयो। रावणको अगाडि पुग्नुभयो, रावणले आफू माथि बसे, हनुमानजीलाई तल राखे र भने हे बाँदर मेरो बगैँचा किन स्वाहा पारिस्, तैँले किन यसो गरिस् भनेर सोद्धा हनुमानले उत्तर दिनुभयो तेरो बगैँचा होइन थियो, म बाँदर जातिको मान्छे हुँ, मेरो स्वभाव यस्तै हो, स्वभावलाई परिवर्तन गर्न सकिँदैन पण्डितजी, तपाईँ त धेरै पढेको मान्छे। हनुमानजीको कुरो सुनेर रावणले भन्यो बाँदर धेर फुटानी गर्छस्, त निकै रामको शक्ति लिएर आएको रहेछ, तेरा रामलाई पनि मैले जानेकै हुँ देखेकै हुँ भने रावणलाई चिड्याउन चाहन्थे, रामलाई चिड्याउन चाहन्थे, छिट्टै मुक्ति हुन चाहन्थे। हनुमानजीले भन्नुभयो ए रावण तिमी त महापण्डित हौ, पुलस्त्यका नाति हौ, विश्रवाका छोरा हौ, मति नबिगाएर गति नबिगाएर सीता मातालाई सम्मानपूर्वक रामजीको अगाडि राखिदेऊ, मर्दौ न तिमी, म यो भगवानको शपथ खाएर भन्छु भने रावणले हनुमानलाई यी पवित्र उपदेश दिइरहँदाखेरि स्वीकार गरेनन्। हनुमान भन्नुहुन्छ यसरी किन बहुतै गर्दछस् सेखी धेरै, प्रभु कन त परै र जोरी छैनस् त मेरै, अघि सरू त जस्ता कोटी रावण म मारो, हुकुमत नभया पो मर्न पो आज क्यारो। रामायणमा कति राम्रो श्लोक छ। अघि सरू भने नि त जस्ता रावणका म लाख रावण मारिदिन्छु, तर मेरा स्वामी रामजीको आज्ञा छैन, म के गरौँ, क्यारौँ भनेको के गरौँ। कति राम्रो छ। अघि सरू त जस्ता कोटी रावण म मारौँ, म अघि सरे भने तँ जस्ता रावणका के कुरा, 1 करोड रावण मारिदिन्छु एकै मुक्कामा, त्यति बल छ मसँग, याद गर। तर रामजीको आज्ञा छैन, तँलाई छुन्न महाछ। कति सुन्दर कुरा। मर्यादा भनेको यो हो, रामायणमा कति ठुलो मर्यादा भयो। हनुमानजीलाई दण्ड दिने कुरा भयो, हनुमानको पुच्छर डढाइदिने निर्णय गरे। लङ्काभरिका कपडा जति पुच्छरमा बाँधेर तेल लगाएछन्, तेल लगाएर आगो, हनुमानजी घर घर दौडनु भएर लङ्कामा आगो लगाइदिनु भयो, लङ्का सबै भस्मभूत भयो। हनुमानजीलाई के लागेको थियो अरे भने पुच्छर डढाइदिउँ अनि ठुटे पुच्छर लिएर जान्छ अनि उसको स्वामी छक्क पर्छ भनेर आगो लगाइदिएको अरे। छक्क त ऊ पो पर्यो। अब सारा लङ्कामा आगो लगाइदिनु भयो हनुमानजीले। लङ्काका मान्छे त्राही तारी तोबा तोबा भए, बान्दरले
सखाप गरिदिया भन्थे अरे, सब कुद्थे अरे। हनुमानजीलाई बन्दर भन्थे, हेर्दा पनि त्यस्तै देखिनुहुन्थ्यो हनुमानजी महाराज। सारा लङ्कामा आगो लगाइदिएर विभीषणको घर रह्यो एउटा। विभीषणजी महाराज परम प्रेमी भगवानका भक्त हुनुहुन्थ्यो। रामायुध अंकित गृह बरनी न शोभा जाय, नव तुलसी का वृन्द तहाँ देखि हर्षे कपिराय। लङ्कामा पनि विभीषणले तुलसी रोप्नु भएको थियो सज्जन। भक्त त भक्त हुन्छन्, भक्त त भक्त हुन्छन्। तुलसी रोप्नु भएको थियो। भित्ता भित्तामा श्रीराम जय जय राम लेख्नु भएको थियो। भित्ता भित्तामा रामको नाम थियो। रामायुध अंकित गृह, रामका आयुध भनेका बाण धनुषको चिन्ह भित्ता भित्तामा थियो घरको। भगवानका चिन्ह घरमा राख्नु शुभ मानिन्छ। त्रिशूल, शङ्ख, चक्र, गधा, पद्म, भगवान रामका बाण, भगवान कृष्णको वंशी, त्यो भित्तामा घर बनाउँदा नि यसो चिन्ह बनाएर राख्नु साह्रै शुभ मानिन्छ, मङ्गल मानिन्छ। विभीषणले त्यसै गर्नुभएको थियो। रामायण कतिपल्ट पढ्नुभयो हजुरले? त्यो रामायणको शिक्षालाई हामीले कहिले ग्रहण गऱ्यौँ र कहिले गर्छौँ कोनी गर्दैनौँ होला हामीले। सायद हामीले सुनिरह्यौँ, गरेनौँ, केही पनि गरेनौँ। विभीषणजीको घर त्यस्तो थियो। अग्निदेवताले प्रणाम गरे अरे विभीषणको घरलाई। भक्तको घरमा छुन्न है हनुमानजी। हनुमानले भन्नुभयो, साँचो अर्थमा भन्नुभयो अग्निदेव, नछुनु विभीषणको घर। सारा लङ्का डढेर सखाप भयो, तर विभीषणको घरमा अग्नि लागेन। किन लागेन? किन लागेन भने विभीषण प्रभुका प्रेमी थिए। घरमा राम नामको अंकित थियो। बाहिर तुलसीको मोठ थियो। तुलसी मैया बाहिर विराजमान थिइन्। किन अग्नि लाग्थे र त्यहाँ? लाग्दैनन् नि। जसका घरमा यस्तो शुभ वस्तु हुन्छ त्यहाँ त अग्निले कहिले दुःख दिँदैनन् नि। एउटा घर बाँच्यो, अरू सबै स्वाहा बनाइदिनु भयो हनुमानजीले। त्यसपछि फर्केर आउनुभयो रामजीको साथमा। रामजीलाई भन्नुभयो, प्रभु मैले सीतालाई पत्ता, मैले चूडामणि लिएर आएको छु। सीताको यो माथि लगाउने एउटा हुन्छ नि, चूडामा लगाउने, चूडा भनेको कपालमा लगाउने एउटा मणि हुन्थ्यो, त्यो मणि लिएर आएको छु हजुरलाई विश्वास दिलाउनको लागि। रामजीले चूडामणि देखेपछि विलाप गर्न लाग्नुभयो। बानरका सेना लिएर दक्षिणमा जानुभयो। पुल बनाउनु भयो। नल र नीललाई साथमा राखेर समुद्रमा सेतु बन्धन गरेर रामेश्वरमको स्थापना गर्नुभयो। रामेश्वर भगवानको, श्रीरामले आफ्नै हातले रामेश्वर भगवानको स्थापना गर्नुभयो। शिवद्रोही मम दास कहावा, ते नर सपने मोहि नै पावा। रामले भन्नुभयो, शिवको द्रोही मेरो दास यदि कहलाउँछ भने उसले 7 जन्ममा पनि मलाई देख्न सक्दैन, भेट्न सक्दैन, सपनामा पनि उसले मलाई देख्न सक्दैन भनेर महावाक्य महावाणी भगवान रामले बोलिदिनु भयो। सुन्दर वाणी बोलिदिनु भयो। त्यो वाणीको मूल्य छ, मान्यता छ। मान्छेले बुझेनन् होला, हामीले बुझाउन सकेनौँ होला, आफ्नै कुरा हो। तर रामायणमा स्वर्ण अक्षरले लेखिएको छ यो वाणी। शिवद्रोही मम दास कहावा, मेरो दास, मेरो भक्त भनेर हिँड्छ जो शिवसँग द्रोह गर्छ उसले मलाई कहिल्यै पाउँदैन, सपनामा पनि पाउँदैन। विपनाको त कुरा के भनेर भगवान रामले यस्तो महावाणी बोल्नुभयो। सबै सेनाहरूलाई साथमा लिएर भगवान राम लङ्का जानुभयो। विभीषणले सम्झाए रावणलाई, दाजु त्यसो नगर, राम परमात्मा हुन्, शरणमा जाउँ, सीताजीलाई अगाडि राखौँ, बाजागाजाका साथमा जाउँ र रामलाई प्रणाम गरौँ भन्दा विभीषणलाई मुक्काले हिर्काएर, लातले हिर्काएर देशबाट निकाल्यो। त शत्रुको पक्षमा गएर बोल्ने, त कुलाङ्गार होस्, त राज्यद्रोही होस्, तँलाई यो देशमा बस्ने अधिकार छैन भन्यो। विभीषणजीले त्यसै दिन लङ्का छोड्नुभयो। रामजीको शरणमा आउनुभयो विभीषण। सबै जति पनि उसको कमी कमजोरी थियो रामजीलाई बताइदिनु भयो। र यसरी भगवान रामले लङ्कामा समस्त दानवीय कुलहरूलाई अन्त्य गरेर, अब यहाँ बीचका साह्रै धेरै कुराहरू मैले चर्चा गर्न भ्याइनँ। यो भागवत हो, रामायणको प्रसङ्गमा गरौँला कुनै दिन। र भागवतमा जस्तो छ त्यस्तै वर्णन गरे। भगवान रामले रावण, कुम्भकर्ण आदिको सबैको अन्त्य गरेर त्यहाँ विभीषणलाई राज्य दिएर सीताजीका साथमा पुष्पक विमानमा चढेर भगवान राम अयोध्या आउनुभयो।